सो यो भ्यालु चाहिँ 62.83% भयो भयो है यो सबैको आयो हैन यो सिम्पल खालको क्वेशन न्यूमेरिकल भयो अब यो ट्राई गर त क्वेशन नम्बर 3 अब क्वेशन हेर पहिला for a class B amplifier ne class B amplifier भयो providing a 14 volt peak signal to 16 ohm load load resistance दिएको छ आउटपुट भोल्टेज को पिक भ्यालु दिएको छ VP दिएको छ हो and a power supply of VCC 24 volt power supply चाहिँ 24 volt भयो now determine input power output power and circuit efficiency है अब यसमा चाहिँ इनपुट पावर र आउटपुट पावर पनि निकाल्नु पर्छ हैन जब हामीले यसलाई प्रब्लम सल्भ गर्दा के गर्नु पर्यो फर्स्टमा इनपुट पावर निकाल्ने अनि आउटपुट पावर निकाल्ने अब इनपुट पावर र आउटपुट पावर हामीसँग अलरेडी नोन छ भने सर्किट इफिसियन्सी निकाल्दा यसको रेशियो मात्र गर्दै हुन्छ है फेरि फर्मुला राखेर गरिराख्नु पर्दैन आउटपुट पावर बाइ इनपुट पावर गर्दिने है हुन्छ क्लास बी एम्प्लिफायर को लागि इनपुट पावर भनेको कति हुन्छ पीआई पीआई भनेको 2 VCC into VP by pi RL अब तिमीलाई यो फर्मुला याद भएन भने चाहिँ डेफिनेसन बाटै जाने है इनपुट पावर भनेको VCC into IDC हुन्छ हैन हाम्रो क्लास बी एम्प्लिफायर भयो भने यो IDC हामीले कन्सिडर गर्दा ट्वाइस कन्सिडर यो फुल वेभ रेक्टिफाइड सिग्नल हामीले कन्सिडर गर्छौं सो इट इज ट्वाइस IP by पाई हुन्छ हैन अनि IP लाई अब VP को फर्ममा एक्सप्रेस गर्दा VP by RL हुन्छ है फर्मुला याद भयो भने चाहिँ डाइरेक्ट गर्दिदा हुन्छ यो इनपुट पावर यति यो फर्मुला यो हुन्छ यसबाट निकाल आउटपुट पावर भनेको कति हुन्छ आउटपुट पावर भनेको VP स्क्वायर by ट्वाइस RL हुन्छ है VP स्क्वायर by ट्वाइस RL अनि अब PI र Pout थाहा भएपछि इता कसरी निकाल्ने इता भनेको Pout by PI हुन्छ हैन Pout by PI into 100% ल यो गर र फर्मुलाजहरु चाहिँ यो हो अब तिमीले यहाँ लेख्दा चाहिँ सबै यो लिस्ट गर है गिवन भनेर फर्स्टमा VP 14 दिएको छ यो सबै लिस्ट गर मैम अहिले गर्दा त डाइरेक्ट फर्मुला राखेर गर्दा हुन्छ हैन कुनमा कुनको अहिलेको लागि अनि गर्ने फर्मुला युज नै गर्ने हो यदि फर्मुला आएन भने याद भएन भने चाहिँ अब तिमीलाई थ्योरी त थाहा भइरा हुन्छ हैन थ्योरीबाट चाहिँ त्यसरी डिराइभ गर भन्नु खोजेको हो डाइरेक्ट फर्मुला युज गर्ने हो न्यूमेरिकलहरु गर्दा डाइरेक्ट गर्दा हुन्छ डाइरेक्ट यो फर्मुला युज गर अनि सल्भ गर्ने हो डेरिभेसन गरिराख्नु पर्दैन है न्यूमेरिकलमा डेरिभेसन गरिराख्नु पर्दैन डाइरेक्ट फर्मुला युज गर्ने 13.37 unit what अब थ्योरी पढ्यो भने यो फर्मुलाहरु तिमीलाई याद हुन्छ यो त्यति गाह्रो फर्मुला होइन हैन याद हुन्छ डाइरेक्ट गर्न सक्छौ तिमीले है आउटपुट पावर कति आउँछ VP स्क्वायर बाइ ट्वाइस RL भयो VP हाम्रो 6.125 यो पनि युनिट वाट भयो हैन अब हाम्रो इफिसिएन्सी निकाल्दा अब डाइरेक्ट यसको रेशियो लिदिए हुन्छ PI into 100% कति रे 45.8% मोबाइल चाहियो मुन्टु मोबाइल दाइ यो क्लास त्यस्तो गर्दैन हेर्नु न यहाँ सुन्छ
एकैछिन भयो है यो ल अब अर्को यो क्वेसन एकचोटि हेर ल अब यो चाहिँ हाम्रो हिट सिङ्कको हो है यो क्वेसनमा हेर त A BJT is specified to have TJ max equal 150 degrees centigrade हैन and to be capable of dissipating maximum power as follows भनेको छ है यो स्पेसिफिकेसन दिएको हो 40 watt at TC 25 degrees centigrade and 2 watt at TA 25 degrees centigrade. Above 25 degrees centigrade, the maximum power dissipation is to be derated linearly with theta JC. दिएको छ हो एन्ड थीटा जे भनेर भ्यालुज दिएको छ है अनि फाइन्ड द फलोइङ भनेर हामीसँग क्वेसन छ हैन अब यसमा यो जुन गिवन यो भ्यालुजहरु छ नि यो है यो यहाँसम्म यो भनेको तिमीलाई डिरेटिङ कर्व दिएको हो यो कर्व नदिएको डिरेटिङ कर्वलाई चाहिँ यो ल्याङ्ग्वेज यो उसमा वर्डमा एक्सप्लेन गरेको हो हैन हुन्छ मैले यसलाई अब डिरेटिङ कर्व ड्रा गर्ने भने अब कर्व कस्तो टाइपको हुन्छ हेर त हामीलाई टीजे मैक्स भनेको 150 दिएको छ हैन म्याक्सिमम एन्ड टु बी क्यापेबल अफ डिसिपेटिङ म्याक्सिमम पावर भनेको छ है टेम्परेचर यहाँ दुईटा दिएको छ हेर त टीसी र टीए भनेपछि हामीलाई यो क्वेशनमा दुईटा डिरेटिङ कर्व दिएको छ है एउटा चाहिँ विथ रेस्पेक्ट टु टीसी टीसी भनेको के हो केस टेम्परेचर हैन अर्को चाहिँ विथ रेस्पेक्ट टु एम्बिएन्ट टेम्परेचर है अब हामीले यसको यो कर्व ड्रा गर्ने हो भने म यहाँ तल ड्रा गरिदिन्छु है यो तिमीले पनि ड्रा गर कर्व ड्रा गर्ने हो भने कर्व चाहिँ यस्तो हो हेर त यो पीडी भयो है पीडी अब अर पीडी म्याक्स लेख्दा नि हुन्छ यो चाहिँ अब फर्स्टमा यो केस टेम्परेचरको गरौँ है केस टेम्परेचर गर्ने हो भने यो टीसी हुनु पर्यो हैन अब केस टेम्परेचरको केसमा हेर त म्याक्सिमम पावर कति छ 40 वाट छ है त्यसो म्याक्सिमम टेम्परेचर यो 40 वाटको भयो हैन अब यो टेम्परेचर यो चाहिँ हाम्रो 25 डिग्री सेन्टिग्रेड दिएको हो है सो हाम्रो यसमा केस टेम्परेचर 25 डिग्री सेन्टिग्रेड अर बिलो 25 डिग्री सेन्टिग्रेड हुँदा चाहिँ यो ट्रान्जिस्टरले म्याक्सिमम ट्रान्जिस्टरमा म्याक्सिमम पावर डिसिपेसन चाहिँ हामीले कति गर्न सक्ने रहेछौँ त 40 वाट गर्न सक्ने रहेछौँ हैन 40 वाट भयो है अब यो पोइन्ट पछि यहाँ अब यहाँ हेर है यो भयो हैन ल यसो गर्नु दुईटै एकैचोटि ड्रा गरौँ है अब अर्को हामीले टीए को रेस्पेक्टमा ड्रा गर्ने हो भने यो भनेको पीडी भयो हो यो टीए भयो
TA को केसमा पनि 25 डिग्री सेन्टिग्रेडसम्म है, TA 25 डिग्री सेन्टिग्रेडसम्म हुँदा हाम्रो म्याक्सिमम पावर चाहिँ कति भयो, यो चाहिँ 2 वाट दिएको छ। अब यो लाइनमा हेर, above 25 degree centigrade, the maximum power dissipation is to be derated linearly with theta jc भनेको छ है। जब हाम्रो यसमा केस टेम्परेचर कन्सिडर गरेकोमा चाहिँ थीटा जेसी आउने भयो, एम्बिएन्ट टेम्परेचर कन्सिडर गरेकोमा चाहिँ थीटा जे हामीले कन्सिडर गर्नुपर्छ है। यो थीटा जेसी र थीटा जे भनेको के हो, यो भनेको डिरेटिङ कर्भको स्लोप हो है। तिमीलाई अस्तिको यो थ्योरी पढेको याद छ कि छैन, यो भनेको हाम्रो स्लोप हो भनेपछि हामीले यसलाई ड्र गर्दा यो भ्यालु अब कसरी जाने भयो, 25 डिग्री भन्दा बढी भयो भने हामीले यसलाई लिनियरली डिरेट गर्नुपर्छ पावरलाई हो, पावर डिसिपेसनलाई। र यो चाहिँ हाम्रो म्याक्सिमम टिजे म्याक्स हुँदा चाहिँ कति हुन्छ, 0 हुन्छ है। टिजे म्याक्सको केसमा चाहिँ हाम्रो म्याक्सिमम पावर डिसिपेसन भनेको 0 हुन्छ। चाहिँ यो केसमा यो लाइनको स्लोप भनेको चाहिँ अब हाम्रो के भयो, थीटा जेसी भयो। अब स्लोप गर्दा चाहिँ स्लोप चाहिँ -1 बाई हुनु पर्यो हैन, स्लोप गर्दा चाहिँ -1 बाई थीटा जेसी हुने पर्यो है। यो यसको स्लोप भनेको चाहिँ -1 बाई थीटा जेसी भयो हैन। सिमिलरली यसमा पनि हामीले ड्र गर्ने हो भने यो कर्भ यसरी डिरेट भएर जान्छ हो, र यो पोइन्ट भनेको चाहिँ हाम्रो टिजे म्याक्स हो है। अब यो लाइनको स्लोप भनेको चाहिँ कति हुने भयो, यो लाइनको स्लोप भनेको -1 बाई थीटा जे ए। हेर त, यो दुईटा कर्भलाई यहाँनिर यो मेन्सन गरेको हो है, कर्भ नदिएको कर्भलाई चाहिँ एक्सप्लेन गरेको भयो। मैम एकचोटि पीडी को ग्राफ फेरि भनिदिनु न, 2 वाट वालाको नेगेटिभ भएको। यो नेगेटिभ, यो त यसको स्लोप हो, लाइनको स्लोप हो। कर्भ हाम्रो स्लोप पोजिटिभ कुन केसमा हुन्छ, हेर त, जस्तो हामीले जनरल है म्याथबाट हेरौँ है, म्याथमेटिक्सबाट हेर्ने हो भने यो XY छ हो, हामीले इक्वेसन लेख्दा कसरी लेख्छौँ, y = mx भनेर लेख्छौँ हो। जे mx भनेको यदि यस्तो छ भने यो m भनेको स्लोप हो नि हैन। यो इक्वेसन हामीले ड्र गर्ने हो भने mx मात्र छ भने 0 बाट पास हुन्छ, ओरिजिनबाट पास हुन्छ हो। कर्भ हाम्रो कसरी जान्छ, यो डिरेक्सनमा जान्छ, स्लोप के छ, पोजिटिभ छ। अहिले हाम्रो कर्भ कुन डिरेक्सनमा छ, अपोजिट डिरेक्सनमा, स्ल्यान्ट अपोजिट डिरेक्सनमा छ नि, भनेपछि यसको स्लोप के हुने भयो, माइनस हुने भयो हैन। र हाम्रो यो जुन भ्यालु दिएको हुन्छ थर्मल रेजिस्टेन्स, स्लोप यो लाइनको स्लोप भनेको चाहिँ 1 बाई थीटा जेसी हुन्छ, अर थर्मल रेजिस्टेन्स हुन्छ है। यो चाहिँ -1 बाई थीटा जेसी हुने भयो हैन। अब हामीले यसमा यो गर्दा चाहिँ हेर त, अबभ 25 डिग्री सेन्टिग्रेड द म्याक्सिमम पावर डिसिपेसन इज टु बी डिरेटेड लिनियरली विथ थीटा जेसी भनेको छ नि, जो स्लोप चाहिँ यति हुने भयो कि। यो लाइनको स्लोप भनेको चाहिँ -1 बाई अनि थर्मल रेजिस्टेन्स हुन्छ। अहिले हामीले केसको टेम्परेचर कन्सिडर गर्यो भने जङ्सन टु केसको थर्मल रेजिस्टेन्स हामीले कन्सिडर गर्नुपर्ने भयो हैन। एम्बिएन्ट टेम्परेचर अर एम्बियन्स हामीले कन्सिडर गरिरहेको छौँ भने त्यो केसमा चाहिँ जङ्सन टु एम्बियन्स थर्मल रेजिस्टेन्स हामीले कन्सिडर गर्नुपर्छ। स्लोप नै यति हुन्छ, यो लाइनको स्लोप भनेको यति हुन्छ है। चाहिँ हामीलाई भ्यालु चाहिँ थीटा यो थर्मल रेजिस्टेन्स हामीले प्रोभाइड गरेको हुन्छ, चाहिँ स्लोप गर्दा चाहिँ -1 बाई थीटा जेसी गर्नु पर्यो है। अब यो भ्यालुजहरू दिएपछि अब हामीलाई के निकाल्नु पर्ने हेर त, अब यसबाट यो ग्राफ भनेर हामीलाई थाहा भयो हैन। अब निकाल्नु पर्ने के हो, द म्याक्सिमम पावर द्याट क्यान बी डिसिपेटेड सेफली बाई दिस ट्रान्जिस्टर व्हेन अपरेटेड इन फ्री एयर एट TA 50 डिग्री सेन्टिग्रेड। अब हामीलाई यहाँ एम्बियन्स टेम्परेचर भनेर 50 डिग्री सेन्टिग्रेड दिएको छ। अब यसलाई अब कसरी सल्भ गर्ने, हेर त। अब हामीलाई यसमा एम्बियन्ट टेम्परेचर दिएको छ हैन, 50 डिग्री भएपछि हामीले यो सेकेन्ड ग्राफ कन्सिडर गर्छौँ
है टीएसँग ड्र गरेको ग्राफ कन्सिडर गर्छौँ। अब यसमा के सोधेको हो भन्दा पहिले यो थ्योरी कन्सेप्ट बुझ है, अनि त्यसपछि न्युमेरिकल सल्भ। अब यो हामीलाई गिभन ग्राफ भयो हो। अब उसले के भनेको छ भने ट्रान्जिस्टर चाहिँ हाम्रो टेम्परेचर कतिमा अपरेट भइरहेछ, 50 डिग्रीमा अपरेट भइरहेछ। यो 25 भयो, सपोज यो भनेको हाम्रो 50 डिग्री छ है। अब यो टेम्परेचरमा अपरेट भएको छ भने यो ट्रान्जिस्टरले म्याक्सिमम पावर कति डिसिपेट गर्न सक्छ भनेर सोधेको हो। अब हाम्रो यो डिरेटिङ कर्भले के एक्सप्लेन गर्छ, 0 देखि 25 डिग्री सेन्टिग्रेड छ भने चाहिँ म्याक्सिमम पावर डिसिपेसन भनेको यो 2 वाट हुने भयो हैन। अब यो टेम्परेचर भन्दा बढी भयो भने हामीले के गर्नुपर्छ, लिनियरली यसलाई रिड्युस गर्नुपर्छ। जे यो पोइन्टमा अपरेट हुँदा हाम्रो म्याक्सिमम पावर डिसिपेसन भनेको कति हुन सक्छ, यो भ्यालु हुन सक्छ, यति मात्र हुन सक्छ पीडी म्याक्स भनेको है। 25 डिग्रीसम्म भयो भने 2 वाट हुन्छ, यो भन्दा बढी भयो भने अब एकोर्डिङली हामीले यो लाइनको स्लोप अनुसार हामीले के गर्नुपर्छ, रिड्युस गर्नुपर्छ। जे यो पोइन्टमा यदि अपरेट भएको छ भने हाम्रो म्याक्सिमम पावर डिसिपेसन भनेको यति हो। अब तिमीले यो भ्यालु भनेको ग्राफिकली निकाल्दा नि हुन्छ, हैन भने फर्मुला युज गरेर गर्दा पनि हुन्छ। ग्राफिकली गरे पनि त्यही नै फर्मुला आउँछ, अनि हामीले डाइरेक्ट अब त्यो सर्किट ड्र गरेर गरे पनि त्यही नै फर्मुला आउँछ है। र फर्स्टमा तिमीलाई ग्राफिकली कसरी गर्ने त्यो अलिकति एक्सप्लेन गरिदिन्छु है। अब यहाँ हेर त, ग्राफिकली गर्ने हो भने यो टीजे म्याक्स दिएको छ हामीलाई 150 डिग्री हो। जे तिमीलाई यहाँ डेल्टी थाहा हुन्छ है, यो डेल्टी थाहा हुन्छ, यो स्लोप थाहा छ भने यो डेल वाइ निकाल्न सकिन्छ नि हैन। जस्तै यो ग्राफमा यो अगाडिको यो यसमा हेर त, यसमा सपोज मलाई यो भ्यालु चाहियो, यो भ्यालु नोन छ, यो स्लोप नोन छ भने यो भ्यालु निकाल्न सकिन्छ हो, डेल वाइ निकाल्न सकिन्छ। डेल एक्स नोन छ, स्लोप नोन छ भने डेल वाइ निकाल्न सकिन्छ। अरु यो तीनटा प्यारामिटरमा कुनै दुईटा प्यारामिटर नोन भयो भने अर्को प्यारामिटर हामीले निकाल्न सक्छौं हैन। अब यो प्रब्लममा पनि हाम्रो यहाँनिर यो डेल्टी हामीलाई थाहा छ हैन, यो भ्यालु थाहा छ, यो स्लोप थाहा छ भने यो भ्यालु आउने भयो हैन। सो पीडी म्याक्स भनेको कति हुन्छ, ग्राफिकली गर्ने हो भने पीडी म्याक्स भनेको इट इज टीजे म्याक्स माइनस टीए डिवाइडेड बाई, अब स्लोप भनेको हाम्रो यो हो, मल्टिप्लाई हुन्छ। अब यो डाउनवर्ड डिरेक्सनमा भएपछि थीटा जे हुने भयो हो। हेर त, y इक्वल m इन्टु x, m भनेको कति छ हाम्रो 1 बाई थीटा जे। यो माइनसले चाहिँ के गर्छ, यो स्लोपको डिरेक्सनलाई मात्रै इन्डिकेट गर्छ, त्यही भएर यो माइनस चाहिँ हामीले कन्सिडर गर्नु पर्दैन है। सो टीजे म्याक्स माइनस टीए बाई थीटा जे। ग्राफिकली गर्ने हो भने यसरी भयो हैन। अब हामीले सर्किट ड्र गर्ने हो भने चाहिँ, सर्किट ड्र गर्ने हो भने कस्तो हुन्छ, यो थर्मल प्रोसेसलाई हामीले इलेक्ट्रिक सर्किटले रिप्लेस गर्ने हो भने हाम्रो सर्किट चाहिँ यस्तो हुन्छ। यो पीडी भनेको इट इज इक्विभ्यालेन्ट टु करेन्ट है, हामीले पीडी लाई चाहिँ करेन्टले रिप्लेस गर्छौं हैन। त्यसपछि हाम्रो यहाँनिर एउटा रेजिस्टेन्स आउने भयो, यो रेजिस्टेन्स भनेको चाहिँ थीटा जे हुने भयो। यो पोइन्टको टेम्परेचर भनेको टीजे हो, यो पोइन्टको टेम्परेचर भनेको टीए हो। अब टीजे हामीलाई दिएको छ, टीए भनेको म्याक्सिमम भनेको टीजे म्याक्स हुन्छ हैन, यो हामीलाई गिभन छ। पीडी निकाल्नु पर्ने थीटा जे गिभन छ, निकाल्न सकिन्छ है। भनेपछि सोलुसन यहाँ गरौँ, ग्राफिकली गर्दा नि हुन्छ, यो सर्किट ड्र गरेर गर्दा नि हुन्छ है, जुन चाहिँ कम्फर्टेबल लाग्छ त्यही गर। सो पीडी म्याक्स भनेको कति हुने भयो, जस्तै एउटा सिम्पल सर्किट छ, करेन्ट सोर्स छ, रेजिस्टर छ हो, कनेक्ट भएको छ। हामीले करेन्ट निकाल्नु पर्यो भने कति हुन्छ, इट इज भोल्टेज बाई रेजिस्टेन्स हुन्छ हो, भोल्टेज बाई रेजिस्टेन्स। यसको एक्रोसको पोटेन्शियल डिफरेन्स हैन, और भोल्टेज डिवाइडेड बाई रेजिस्टेन्स। जुन चाहिँ सजिलो लाग्छ त्यो गर्दा हुन्छ। अब ग्राफिकल भयो भने चाहिँ फेरि तिमीलाई यो सिंक युज गर्दा चाहिँ अलिकति प्रब्लम हुन्छ हैन, त्यसमा त्यसरी निकाल्न मिल्दैन। त्यही भएर बेटर अप्सन भनेको चाहिँ यो मेथड युज गर्दा चाहिँ तिमीलाई सजिलो हुन्छ है। सर्किट ड्र गर्ने
इक्विभ्यालेन्ट सर्किट ड्र गर्ने अनि यसमा सिम्पल अब हाम्रो यो इलेक्ट्रिक सर्किट एनालाइसिस गरे जस्तै गरी गर्ने हो है। सो पिडी म्याक्स भनेको करेन्ट भनेको जहिले पनि भोल्टेज बाई रेजिस्टेन्स हुन्छ हो। सो पिडी म्याक्स इज भोल्टेज एक्रस थीटा जे त्यो भनेको टिजे माइनस टिए हुने भयो हो बाई थीटा जे। टिजे चाहिँ म्याक्सिमम भ्यालु हामीले 150 दिएको छ। अब भ्यालुज राखेर गरौँ। यो भनेको 150 भयो हो माइनस टिए भनेको 50 दिएको छ। थीटा जे चाहिँ कति दिएको छ? थीटा जे भनेको 62.5 दिएको छ। 62.5 हैन। यो डिग्री यसको डिग्री क्यान्सल हुन्छ वाटमा आउँछ। के पनि गर्नु पर्दैन। ल भ्यालु निकाल त पिडी म्याक्स। अब न्युमेरिकलहरु गर्नलाई चाहिँ तिमीहरुलाई थ्योरी चाहिँ बुझेको हुनुपर्छ है। यो फर्मुलाजहरु कता कता आएको भनेर, किनभने हामी यो सबै थ्योरीमा अस्ति पढिसकेका थियौं। निकाल त कति आउँछ? 150 माइनस 50 भनेपछि 100 भयो। 100 डिवाइडेड बाइ 62.5 1.6 वाट है। सो पिडी म्याक्स भनेको कति भयो? 1.6 वाट भयो है। अब सेकेन्ड क्वेशन हेरौँ है। अब सेकेन्ड क्वेशन रिड गर ल। The maximum power that can be dissipated safely by this transistor when operated at TA equal 50 degree centigrade. हेर त क्वेशन त्यही नै छ हैन। अब अघिको केसमा चाहिँ हिट सिंक एड गरेको थिएन हैन। हाम्रो डाइरेक्ट यो ट्रान्जिस्टर हामीले कन्सिडर गरेको भयो। अब चाहिँ के भनेको छ भन्दा बट विथ अ हिट सिंक हैन। अब हिट सिंक हामीले युज गर्यौं भने अब थर्मल रेजिस्टेन्सहरु फेरि एड हुन्छ हैन। के एड हुन्छ त? थीटा केस टु सिंक है। हामीले ट्रान्जिस्टरमा हिट सिंक एड गरेपछि है, ट्रान्जिस्टर एउटा सिंगल ट्रान्जिस्टर मात्र कन्सिडर गरेको छ भने चाहिँ जंक्सन टु केस सम्मको हाम्रो टेम्परेचर हुने भयो हैन। अर जंक्सन टु एम्बियन्ट सम्मको टेम्परेचर हुने भयो। तर अब हामीले हिट सिंक युज गरेपछि हिट सिंक त हामी केसमा कनेक्ट गर्छौं हो। सो जंक्सन टु केस सम्मको टेम्परेचर हामीले कन्सिडर गर्नु पर्यो, केस देखि सिंक सम्मको हैन, र सिंक देखि फेरि एम्बियन्ट सम्मको है। त्यसरी चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। त्यसै हामीलाई यहाँ थीटाहरु दिएको छ है। थीटा यो केस टु सिंक भयो, यो चाहिँ हाम्रो सिंक टु एम्बियन्स भयो हैन। नाउ फाइन्ड द टेम्परेचर अफ द है। पहिला यो म्याक्सिमम पावर गर्नु पर्यो। यो अल्सो हो है। अल्सो फाइन्ड द टेम्परेचर अफ केस एन्ड टेम्परेचर अफ द हिट सिंक। त्यसै हामीले यो क्वेशनलाई अब यो प्रब्लमलाई सल्भ गर्नको लागि हामीले हिट सिंक युज गरेपछि हाम्रो सर्किट कसरी चेन्ज हुन्छ? यो पिडी यो चेन्ज हुँदैन। अघि चाहिँ जंक्सन देखि एम्बियन्ट सम्म हाम्रो एउटा सिंगल रेजिस्टेन्स थियो हो, थर्मल रेजिस्टेन्स थियो भने अब चाहिँ यो डिवाइड भएर तीनटा रेजिस्टेन्स बन्न जान्छ है। एउटा रेजिस्टेन्स, दुईटा रेजिस्टेन्स, तीनटा। फर्स्ट वान भनेको जहिले पनि हाम्रो जंक्सन टेम्परेचर भनेको हाईएस्ट हुन्छ है। हाई पोटेन्शियल जस्तै जंक्सन टेम्परेचर चाहिँ हाईएस्ट भ्यालु हुन्छ। त्यही भएर टिजे माथि भयो हो। टिजे पछि हाम्रो के आउँछ? केसको टेम्परेचर आउँछ टिसी। जंक्सन र केसको बीचको रेजिस्टेन्स भनेको थीटा जेसी हुने भयो। त्यसपछि केस पछि हाम्रो सिंक आउँछ हो। सिंकको टेम्परेचर केसदेखि सिंक सम्मको रेजिस्टेन्स भनेको थीटा सीएस भयो। अनि सिंक पछि हाम्रो एम्बियन्स आउने भयो है। एम्बियन्स चाहिँ हाम्रो लोएस्ट टेम्परेचर हुन्छ, टीए भयो हो। यो भनेको अब के हुने भयो? थीटा एसए हुने भयो। हेर त यो भनेको पिडी। हामी त्यो प्रब्लमलाई इलेक्ट्रिक सर्किटले रिप्लेस गर्ने हो भने, इलेक्ट्रिक सर्किटको फर्ममा एक्सप्रेस गर्ने हो भने सर्किट हाम्रो यस्तो टाइपको आउँछ। अब यो त हाम्रो सिम्पल इलेक्ट्रिक सर्किट हो। तीनटा रेजिस्टर सिरिजमा छ है। तीनटा रेजिस्टर सिरिजमा छ अनि एउटा हामीले सिरिजको त्यो कम्बिनेसनको एक्रसमा चाहिँ हामीले के गरिरहेछौँ? एउटा करेन्ट सोर्स कनेक्ट गरिदिइरहेछौँ। हामीलाई निकाल्नु पर्ने यो करेन्ट हो। अब हामीलाई पोटेन्शियल हेर त यो टिजे हामीलाई दिएको छ हैन। टिजे म्याक्स हामीलाई थाहा छ। टिए हामीलाई 50 डिग्री सेन्टिग्रेड भनेर दिएको छ। भनेपछि निकाल्न सकिन्छ? सकिन्छ है। भनेपछि अब यसको फर्स्टमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु। और जंक्सन टु एम्बियन्ट सम्मको रेजिस्टेन्स थीटा जे।
हेर त थीटा जे भनेको कति हुन्छ यो पोइन्टदेखि यो पोइन्टसम्मको रेजिस्टेन्स भनेको यो तीनटाको सम हो सो इट इज थीटा जेसी प्लस थीटा सीएस प्लस थीटा एसी हुन्छ यो थर्मल रेजिस्टेन्स हो यो थर्मल प्रोसेसलाई हामीले इलेक्ट्रिक प्रोसेसले रिप्लेस गरेको हो है एनालगस हुने भएकोले गर्दा हामीले यसरी गर्न सक्छौँ अब एनालाइसिस गर्दा चाहिँ इलेक्ट्रिक सर्किट जसरी हामीले एनालाइसिस गर्छौँ नि त्यही मेथडबाट एनालाइसिस गर्ने हो है भ्यालुजहरू चाहिँ हामीले यो भ्यालुहरू कन्सिडर गर्ने भयो एनालाइसिस चाहिँ सिम्पल इलेक्ट्रिक सर्किटको एनालाइसिस गरेको जस्तै हो हुन्छ अब यो थीटा पहिले निकालो थीटा जे कति हुन्छ त्यो निकालो हो अब थीटा जे आइसकेपछि पिडी म्याक्स भनेको अघिकै फर्मुलाबाट आउने भयो हो सो पिडी म्याक्स भनेको इट इज टिजे म्याक्स माइनस टीए डिभाइडेड बाई थीटा जे हुने भयो अब थीटा जे को ठाउँमा चाहिँ यो भ्यालु कन्सिडर गर्नु पर्यो ल पहिले थीटा जे कति आउँछ निकाल ल थीटा जेसी सबै दिएको छ हेर त थीटा जेसी भनेको 3.12 छ हो थीटा सीएस भनेको 0.5 दिएको छ थीटा एसए भनेको 4 दिएको छ गर त सम गर भ्यालुजहरू राख अनि सम गर है अनि आन्सर कति आउँछ मलाई भन 8.62 8 आउँछ 8 आउँदैन होला 7.62 7.62 8 आउँदैन है त्यो हेर 7.62 युनिट के हो थीटाको युनिट डिग्री सेल्सियस पर वाट डिग्री सेल्सियस पर वाट यो युनिटहरू चाहिँ थाहा हुनु पर्यो है अब यति भएपछि अब पिडी म्याक्स निकाल ल यो भ्यालुजहरू सब्स्टिट्युट गरेर टिजे म्याक्स भनेको 150 नै छ होइन टिए हाम्रो 50 डिग्री नै भनेको छ है 50 डिग्री सेन्टिग्रेड नै भनेको छ 50 भयो थीटा जे को ठाउँमा चाहिँ अब 7.62 राख्नु पर्यो गर त तिमीलाई चाहिँ यो भ्यालुजहरू पनि राखेर देखाऊ है 150 minus 50 divided by 7.62 13.123 13.123 भनेपछि 13.1 राउन्ड गरे हुन्छ 13.1 वाट भयो हैन अब यही क्वेशनमा फेरि के सोधेको छ फाइन्ड द टेम्परेचर अफ केस एन्ड टेम्परेचर अफ हिट सिङ्क भनेको छ है हामीलाई यो टीसी र टीएस कति हुन्छ यो निकाल भनेको हो अब यो कसरी निकाल्ने हेर त हामीले इलेक्ट्रिक सर्किट कन्सिडर गर्ने हो भने इलेक्ट्रिक सर्किटमा तीनटा रेजिस्टर सिरिजमा कनेक्ट भएको छ यो तीनटा रेजिस्टरको सिरिज कम्बिनेसनमा हामीले करेन्ट सोर्स एप्लाई गरिरहेछौँ हैन एउटा सर्टेन करेन्ट हामीले पास गरिरहेछौँ भने यो टीसी भनेको इट इज इक्विभ्यालेन्ट टु भोल्टेज हैन यो पोइन्टको पोटेन्शियल थाहा छ यो पोइन्टको पोटेन्शियल थाहा छ यो पोइन्टको पोटेन्शियल र यो पोइन्टको पोटेन्शियल निकाल्नु पर्यो निकाल्न सकिन्छ कसरी निकाल्ने एउटा भनेको यो पोइन्टको भोल्टेज माइनस यसमा हुने ड्रप गर्यो भने यो पोइन्टको भोल्टेज आउँछ है एउटा माथि अप्पर डाइरेक्सनबाट माथिबाट तल आउने हो भने चाहिँ यो पोइन्टको भोल्टेज माइनस यसमा हुने ड्रप गर्यो भने यो पोइन्टको भोल्टेज आउँछ हैन त्यसपछि अब यो पोइन्टको भोल्टेज नोन भएपछि यो पोइन्टको भोल्टेज माइनस यसमा हुने ड्रप गर्यो भने यो पोइन्टको भोल्टेज आउँछ डाउनवर्ड लोअर भ्यालुबाट अप्पर भ्यालुमा जाने हो भने यो पोइन्टको भोल्टेज हामीले थाहा छ प्लस यसमा हुने ड्रप गर्यो भने यो पोइन्टको भोल्टेज आउँछ जसरी गरे पनि हुन्छ है अब बिलोबाट गरौँ है माथिबाट तल आए पनि भयो तलबाट माथि गए पनि भयो माथिबाट गर्ने हो भने चाहिँ फर्स्टमा टीसी निकाल्ने हो भने यो पछि यता साइडमा है टीसी निकाल्ने हो भने टीसी भनेको कति हुन्छ टीजे म्याक्स माइनस अब यसमा हुने ड्रप भनेको कति हो पीडी इन्टु थीटा जेसी हो हाम्रो करेन्ट भनेको पीडी छ करेन्ट भनेको पीडी छ यसको रेजिस्टेन्स भनेको थीटा जेसी छ पीडी इन्टु थीटा जेसी
ल यसरी गर्दा नि हुन्छ। टिजे म्याक्स भनेको 150 दिएको छ हो। पिडी हाम्रो डिग्री नराख्दा नि हुन्छ है। पिडी भनेको कति छ? पिडी भनेको 13.1 आयो है। 13.1 वाट इन्टु थीटा जेसी भनेको कति दिएको छ? राख त भ्यालु राख। थीटा जेसी भनेको 3.12 ल यो निकालो कति आउँछ? 109.12 109.1 109.1 युनिट डिग्री सेन्टिग्रेड हैन। टिसी आयो। अब टिसी आएपछि टिएस निकाल्नको लागि अब यही भ्यालु युज गरे भयो हो। टिसी माइनस पिडी थीटा अब कुन चाहिँ युज गर्नु पर्यो? सीएस युज गर्नु पर्यो। यसमा ड्रप हुने ड्रप हैन। अर टिए गरेर अनि यसमा सम गरे पनि हुन्छ है। जे गरे पनि भ्यालु त्यही नै आउँछ। अब यो निकाल त। अब टिसी को ठाउँमा 109.1 डिग्री सेन्टिग्रेड युज गर्नु पर्यो हो। पिडी भनेको 13.1 नै हुने भयो। थीटा सीएस चाहिँ हामीलाई कति दिएको छ? थीटा सीएस भनेको 0.5 दिएको छ। ल निकाल त टेम्परेचर कति आउँछ? टिएस अब टेम्परेचर हामीले हेर्ने हो भने चाहिँ टिजे हाइएस्ट हुन्छ है। टिजे चाहिँ हाम्रो हाइएस्ट हुन्छ। टिजे इज ग्रेटर देन टिसी, टिसी इज ग्रेटर देन टिएस। 100.57 100.5 100.57 100.57 102.57 102 102.57 डिग्री सेन्टिग्रेड। अब हेर त यो आन्सर मिलेको छ कि छैन? यो 109 छ, यो 102 छ। टिसी सुड बी ग्रेटर देन टिएस मिलिरहेछ है। यो चाहिँ याद गर्नु है। टिजे जहिले पनि हाइएस्ट टेम्परेचरमा हुन्छ अनि टिजे अनि टिए भनेको चाहिँ हाम्रो लोएस्ट टेम्परेचर है। अनि यसरी हाम्रो ग्रेडिङ भयो है। क्वेसन नम्बर 2 पनि हाम्रो कम्प्लिट भयो। अब सी हेर त। द म्याक्सिमम पावर द्याट क्यान बी डिसिपेटेड सेफली है। क्वेसन सबैमा म्याक्सिमम पावर नै निकाल्ने हो। इफ एन इन्फाइनाइट हिट सिङ्क इज युज एन्ड टिए इज 50 डिग्री सेन्टिग्रेड। हेर त अरू सबै म्याक्सिमम पावर नै निकाल्नु पर्ने हो। टेम्परेचर हाम्रो सेम टेम्परेचर दिएको छ। फर्स्ट केसमा हिट सिङ्क दिएको छैन। सेकेन्ड केसमा चाहिँ हामीले हिट सिङ्क युज गर्यौँ। थर्ड केसमा चाहिँ इन्फाइनाइट हिट सिङ्क युज गर भनेको छ है। अब इन्फाइनाइट हिट सिङ्क युज गर्यो भने युज गर्नु भनेको के हो? इन्फाइनाइट हिट सिङ्क युज गर्यो भने टेम्परेचर डिसिपेसन के हुन्छ? एकदमै फास्ट हुने भयो हैन। हिट सिङ्क भनेको हाम्रो टेम्परेचर डिसिपेसन इजिली टेम्परेचर डिसिपेट गर्नको लागि हामीले युज गर्ने हो है। इन्फाइनाइट हिट सिङ्क युज गर्यो भने त्यो केसमा हाम्रो केस टेम्परेचर र एम्बियन्ट टेम्परेचर के हुने भयो? इक्वल हुन्छ। किनभने जति हाम्रो जङ्सनमा हिट जेनेरेट भयो त्यो भनेको हाम्रो केसमा आउने हो नि। जे केसमा जति हिट एपियर हुन्छ त्यो सबै उसले के गर्छ? एम्बियन्समा चाहिँ उसले डिसिपेट गरिदिन्छ हैन। त्यही भएर इन्फाइनाइट हिट सिङ्क युज गर्यो भने त्यो केसमा टिसी इक्वल टिए हुन्छ है। तिमीले यहाँ लेख है। इफ इन्फाइनाइट हिट सिङ्क इज युज अलिअलि यसरी यो वर्डिङ हुनु पनि गर्नुपर्छ। इफ इन्फाइनाइट हिट सिङ्क इज युज है। यो युज गरेको कन्डिसनमा टिसी भनेको हाम्रो टिए हुन्छ। यो टेम्परेचर चाहिँ हाम्रो नो टाइममा डिसिपेट हुन्छ। त्यही भएर यसको टेम्परेचर चाहिँ इक्वल हुन्छ। अब यो केसमा पिडी निकाल्नु पर्यो भने अब पिडी कति हुने भयो? हेर त यो टेम्परेचर अब जस्तो अब पोटेन्सियलबाट हेरौँ है। यो टिसी भनेको हाम्रो पोटेन्सियल हो, एनालगस टु पोटेन्सियल। यो पोइन्टको भोल्टेज र यो पोइन्टको भोल्टेज सेम हुनु भनेको के हो? यो रेजिस्टेन्स भनेको 0 हुनु हो, सर्ट सर्किट हुनु हो हैन। अरू यो रेजिस्टेन्स भनेको हाम्रो 0 हुनु हो। सो यो केसमा थीटा जेए भनेको कति हुन्छ? थीटा जेए इक्वल थीटा जेसी
हेर त टिसी इक्वल टिए भयो भने यो केसमा थीटा जे यो पोइन्टदेखि यो पोइन्टसम्मको रेजिस्टेन्स है थीटा जे भनेको हाम्रो थीटा जेसी हुन्छ बिकज थीटा सीएस एन्ड थीटा एसए आर 0 है यो जेसी हुने भयो हैन अब पीडी मैक्स हामीले निकाल्न सक्छौं हो सो पीडी मैक्स भनेको अब अघिकै फर्मुला युज गरे भयो टीजे मैक्स माइनस टीए मैम डिभाइड सर्ट भयो फेरि भन्दिनु त एकैछिन है यो थीटा जे को ठाउँमा चाहिँ थीटा जेसी अब तिमीहरुलाई यो टीसी को टेम्परेचरबाट भन्दा भोल्टेजबाट सजिलो हुन्छ हामीले यो इलेक्ट्रिक सर्किट ड्रा गरेको भयो हैन जस्तो हाम्रो यो टीसी भनेको त अहिले हाम्रो एनालोगस गर्दा त यो त भोल्टेज हो नि हैन टेम्परेचर इज एनालोगस टु भोल्टेज हैन जस्तो दुईटा पोइन्टको पोटेन्शियल सेम छ भने त्यसको बीचको रेजिस्टेन्स कति हुन्छ 0 हुन्छ नि हो जस्तो दुईटा पोइन्ट छ है पोइन्ट ए पोइन्ट बी सपोज यसको VA भनौं यो VB भनौं इफ VA इक्वल VB छ भने यो भनेको के हो सर्ट सर्किट हो और देयर इज नो रेजिस्टेन्स है और रेजिस्टेन्स छ भने पनि त्यो रेजिस्टेन्सको भ्यालु कति हुनु पर्यो R भनेको हाम्रो 0 छ भने मात्र हाम्रो पोटेन्शियल सेम हुन्छ नि हैन R सर्टेन फाइनाइट भ्यालु हुने बित्तिकै R को अपोजिट एन्डमा के हुन्छ पोटेन्शियल डिफरेन्स एपियर हुन्छ हैन पोटेन्शियल सेम छ भन्नुको मिनिङ नै के हो रेजिस्टेन्स इज 0 है अब हाम्रो यहाँनिर पोटेन्शियल यो टीसी भनेको त हाम्रो इक्विभ्यालेन्ट टु पोटेन्शियल हो टीसी इक्वल टीए भयो भने यो केसमा यो दुईटा पोइन्टको बीचको रेजिस्टेन्स के हुनुपर्छ रेजिस्टेन्स 0 हुनुपर्छ त्यो भनेको मिनिङ के हो थीटा सीएस प्लस थीटा एसए इक्वल 0 हैन यो भ्यालु चाहिँ हाम्रो 0 हुन्छ भनेपछि हाम्रो थीटा जे को फर्मुला त यही हो नि हैन जुनसुकै कन्डिसनमा पनि थीटा जे भनेको सिरिज कम्बिनेसन अफ थ्री रेजिस्टेन्सेस हुन्छ यो भनेको कति हुने अब थीटा जे इज इक्वल टु थीटा जेसी हुन्छ है थीटा जे को थीटा जेसी बुझ्यो अब थीटा जेसी को भ्यालु हामीले कति दिएको छ थीटा जेसी भनेको 3.12 यो 3.12 भयो डिग्री सेन्टिग्रेड पर वाट अब फर्मुला चाहिँ हामीले अघिकै युज गर्दा हुन्छ थीटा जे को ठाउँमा चाहिँ थीटा जेसी को भ्यालु राख्नु पर्यो र अब यसमा निकाल त पीडी मैक्स कति हुन्छ कति आयो 32.05 32 वाट 32.1 वाट 13.12 वाट आयो मैम मेरो त 13 आउँदैन 13 त तिम्रो फर्स्ट यो 32.05 टीजे मैक्स 150 टीए भनेको 50 नै छ हैन थीटा जे चाहिँ अब थीटा जेसी हुन्छ थीटा जे युज गर्ने होइन थीटा जे युज गर्यो भने त तिम्रो फर्स्ट केस नै भयो ए मैले त हैन इन्फाइनाइट हिट सिंक युज गरेपछि मैले त्यही भनिरहेको छु नि इन्फाइनाइट हिट सिंक युज गरेपछि टीसी इक्वल टीए हुन्छ भनेपछि हाम्रो थीटा एस यो भनेको मिनिङ चाहिँ के हो भने थीटा सी टु ए भनेको थीटा सीएस प्लस थीटा एसए यो भनेको हाम्रो 0 हुन्छ यो 0 भएपछि थीटा जे भनेको त थीटा सीएस जेसी मात्र हुने भयो यो भ्यालु मात्र हुने भयो हैन यो भ्यालु कन्सिडर गर्दा 32.1 भयो है न्युमेरिकल अब हेर त यो न्युमेरिकलबाट तिमीहरुले के समराइज गर्न सक्छौ हिट सिंक युज नगरेको कन्डिसनमा हाम्रो यो ट्रान्जिस्टर भनेको अब म अगाडि क्वेशनमा गएँ है यो ट्रान्जिस्टर भनेको 40 वाटको ट्रान्जिस्टर हो तिमीहरुले मार्केटमा यो पावर ट्रान्जिस्टर यो स्पेसिफिकेसन भएको पावर ट्रान्जिस्टर तिमीले किन्न गयो भने त्यो ट्रान्जिस्टरको म्याक्सिमम पावर डिसिपेसन भनेको 40 वाट भन्छ 40 वाटको पावर ट्रान्जिस्टर भनेको हुन्छ हैन भन्छ 40 वाटको पावर ट्रान्जिस्टर हो हैन टेम्परेचर 50 डिग्री सेन्टिग्रेडमा तिमीहरुले अपरेट गर्यो भने उले डिसिपेट गर्न सक्ने म्याक्सिमम पावर भनेको 1.6 वाटको मात्र हुन्छ हेर त ट्रान्जिस्टर भनेको 40 वाट तर त्यसमा 40 वाट हामीले डिसिपेट गर्न मिल्दैन है टेम्परेचर 50 डिग्री सेन्टिग्रेड छ भने
त्यो केसमा त्यो पावर ट्रान्जिस्टरले डिसिपेट गर्न सक्ने त्यो पावर ट्रान्जिस्टरमा हामीले डिसिपेट गराउन सक्ने है पावर भनेको 1.6 वाट मात्र हो हैन तर मैले त्यसमा हिट सिङ्क युज गरेँ हैन हिट सिङ्क चाहिँ अब यो गिभन स्पेसिफिकेसनको हिट सिङ्क युज गरेँ भने त्यो केसमा चाहिँ अब पावर डिसिपेसन हेरेर त इन्क्रिज भएर कति गयो 13.1 वाटसम्म गयो हैन र मैले इन्फाइनाइट हिट सिङ्क भनेको त पोसिबल हुँदैन हैन इभन मैले इन्फाइनाइट हिट सिङ्क युज गर्दा यसमा डिसिपेट गर्न सक्ने म्याक्सिमम पावर भनेको चाहिँ 32.1 वाट हो है 50 डिग्री सेन्टिग्रेडमा अपरेट गराएँ भने त्यही भएर हामीले पावर ट्रान्जिस्टर डिजाइन गर्दा चाहिँ यो अपरेटिङ टेम्परेचरहरू जङ्क्सन टेम्परेचरहरू चाहिँ एकदमै याद गर्नुपर्छ स्मल सिग्नल एम्प्लिफायरमा चाहिँ यस्तो प्रब्लमहरू हुँदैन है यो हिट डिसिपेसन धेरै नहुने भएकोले गर्दा हामीले यो पोइन्टहरू चाहिँ कन्सिडर गर्दैनौँ तर पावर ट्रान्जिस्टर हामीले युज गरिरहेछौँ हैन कुनै अब सर्किटमा पावर ट्रान्जिस्टर युज गरिरहेछौँ भने यो टेम्परेचर चाहिँ हामीले एकदमै याद गर्नुपर्छ 40 वाटको पावर ट्रान्जिस्टर भए पनि हामीले त्यसमा 40 वाट चाहिँ डिसिपेट गर्न मिल्दैन है यदि अब टेम्परेचर 25 अर बिलो 25 अपरेट गरिरहेछौँ भने त्यो केसमा पोसिबल हुनसक्छ हैन हिट सिङ्कहरू युज गरेर अदरवाइज त्यो चाहिँ पोसिबल हुँदैन है त्यही भएर यो क्याल्कुलेसन चाहिँ जहिले पनि डिजाइनिङ गर्दा चाहिँ गर्नुपर्ने हुन्छ त्यही भएर अब हाम्रो अब इन्फाइनाइट हिट सिङ्क त हामीले युज गर्न सक्दैनौँ हैन इन्फाइनाइट साइजको हिट सिङ्क त पोसिबल हुँदैन नि चाहिँ यसमा चाहिँ इन्फाइनाइट हिट सिङ्क युज गर्यो भने चाहिँ अनि यो टेम्परेचर 50 डिग्रीमा अपरेट भएको छ भने चाहिँ म्याक्सिमम यसले यसमा डिसिपेट गर्ने भनेको 32.1 वाट चाहिँ हामीले युज गर्दा चाहिँ त्यो भनेको एकदमै योभन्दा बिलो भ्यालुमा चाहिँ हुन्छ है जस्तो हाम्रो अब यो स्पेसिफिकेसनको हामीले हिट सिङ्क युज गर्यो भने चाहिँ त्यो केसमा म्याक्सिमम हामीले 13.1 वाटसम्म चाहिँ डिसिपेट गर्न सक्छौँ बुझ्यो है अब यो हिट सिङ्कको अब तिमीहरूलाई न्युमेरिकल आयो भने चाहिँ न्युमेरिकल भनेको यही अब फर्मुलाहरू यिनीहरू नै हुन्छ है यही दुईटा फर्मुला युज गर्ने खालको हुन्छ हैन अब अहिले चाहिँ तिमीहरूको यो न्युमेरिकलमा चाहिँ सबै तिमीहरूको पिडी म्याक्स निकाल्ने क्वेसन सोधेको छ हो मैले यो तिमीहरूलाई चाहिँ यो समराइज गर्नको लागि भनेर मैले क्वेसन चुज गरेको हो हैन अब अर्को भेरिएसन चाहिँ के हुनसक्छ भन्दा पिडी म्याक्स दिएको हुनसक्छ टिजे म्याक्स टिए दिएर यो थर्मल रेजिस्टेन्स निकाल भनेको हुनसक्छ है टेम्परेचर निकाल्नु पर्यो भने निकाल्न सकिहाल्यो तिमीहरूले हैन टेम्परेचर कसरी निकाल्ने भन्ने थाहा भइसक्यो अर्को एउटा भेरिएसन भनेको चाहिँ थीटा क्याल्कुलेट गर्ने हुनसक्छ थीटा क्याल्कुलेट गर्ने भयो भने अब यो फर्मुला अलिकति चेन्ज गरिदिए पुग्यो है डाइरेक्ट फर्मुलामा भ्यालुज राखेपछि आउँछ है थीटा निकाल्नु पर्यो भने चाहिँ अब टेम्परेचर दिएको हुन्छ अनि पिडी दिएको हुन्छ त्यसबाट निकाल्नु बुझ्यो गर्न सकिन्छ है यस्तो टाइपको न्युमेरिकलहरू भनेपछि च्याप्टर 4 भनेको हाम्रो यति नै हो अब यसमा के क्वेसनहरू छ भने सोध्दा हुन्छ च्याप्टर 4 मा हैन भने अब कति टाइम बाँकी छ आधा घण्टा कति बाँकी रहेछ हो च्याप्टर 5 चाहिँ हामी स्टार्ट गर्छौं छ के क्वेसन छ न्युमेरिकलमा अर च्याप्टर 4 मा कुनै कन्टेन्टहरू नबुझेको छ भने सोधे हुन्छ अब तिमीले थ्योरी चाहिँ राम्ररी पढ्नु पर्यो है थ्योरी बुझेपछि अनि न्युमेरिकल चाहिँ तिमीले राम्ररी गर्न सक्छौ हैन भने त्यो अब फर्मुला राख्यो भ्यालुज आयो मिलेको छ छैन पनि तिमीलाई थाहा हुँदैन है थ्योरी बुझेको छ भने चाहिँ अनि त्यही अनुसार गर्दा चाहिँ यो न्युमेरिकलहरू गरेको कन्सेप्ट पनि बुझिन्छ थ्योरी चाहिँ राम्ररी थाहा हुनु पर्यो छैन के क्वेशन छैन ल अब यो क्वेशन छैन भने यसलाई चाहिँ मैले स्टप गर्ने है त
अब च्याप्टर 4 मा के क्वेशनहरु छैन भने अब च्याप्टर 5 स्टार्ट गर्छौं है त हामी। अब यो च्याप्टर 5 को पनि तिमीहरुले कपीमा लेख्दा हुन्छ है। यो सर्किटहरु छ हैन, सर्किटहरु अनि ड्रा गर्न पनि तिमीहरुलाई प्र्याक्टिस हुन्छ। अब यसमा लेखेको चीजहरु चाहिँ नसारे नै हुन्छ, सर्किटहरु चाहिँ तिमीहरुले ड्रा गर है, सर्किटहरु ड्रा गरेर अनि एक्सप्रेसनहरु चाहिँ अलिअलि लेख्दा हुन्छ। अब च्याप्टर 5 चाहिँ हाम्रो सिग्नल जेनेरेटर एन्ड वेभफर्म सेपिङ सर्किट्स है। सिग्नल जेनेरेटर भनेको असिलेटर सर्किट हो। अब हामीले बेसिकमा पनि असिलेटर सर्किटहरु पढेका थियौं हैन। असिलेटर भनेको के हो अनि यो त्यसमा हामी के पढेको, एउटा असिलेटर डेफिनेसन भयो हो। अनि त्यसपछि आएर बेसिक प्रिन्सिपल अफ साइनुसोइडल असिलेटर अर असिलेसन क्राइटेरिया हैन। अनि त्यसपछि असिलेटर सर्किटहरुमा चाहिँ हामीले विन ब्रिज असिलेटर पढेको भयो। अनि स्क्वायर वेभ र ट्रायंगुलर वेभ है, त्यति हामीले पढेको भयो हैन। अब त्यतिखेर हामीले बेसिकमा पढेको सबै हामीले यसमा फेरि रिभिजन चाहिँ गर्नु, रिपिट चाहिँ गर्नुपर्छ है। एडिसनली हामीले अरु सर्किटहरु पनि पढ्छौं है। जस्तो हामीले यसमा पढ्ने भनेको यसमा यो एकचोटि हेरौं है। इन्ट्रोडक्सन भइहाल्यो हैन। त्यसपछि बेसिक प्रिन्सिपल अफ साइनुसोइडल असिलेटरमा चाहिँ असिलेसन क्राइटेरिया भनेर हामीले बार्क-हुसेन क्राइटेरियन भन्ने पढेको थियो नि, त्यही नै हो हैन। अनि ओप-एम्प आरसी असिलेटर सर्किटमा चाहिँ एउटा विन ब्रिज असिलेटर हामीले अलरेडी पढिसक्यौं हैन बेसिकमा, त्यो रिपिट गर्छौं हामीले। अनि एडिसनली हामीले यसमा अर्को एउटा चाहिँ आरसी फेज शिफ्ट असिलेटर सर्किट भनेर पढ्छौं है। दुईटा सर्किट पढ्छौं यसको। त्यसपछि आएर एलसी एन्ड क्रिस्टल असिलेटर भनेर यसमा पनि एलसी को तीनटा सर्किट स्टडी गर्छौं अनि क्रिस्टल असिलेटर, यो चारवटा सर्किट हुने भयो। अनि यो जेनेरेसन अफ स्क्वायर एन्ड ट्रायंगुलर वेभफर्म्स युजिङ एस्टेबल मल्टी भाइब्रेटर्स भनेको छ। यसमा चाहिँ हामीले बेसिकमै पढेको सर्किटहरु चाहिँ स्टडी गर्ने हो यो है। अनि त्यसपछि इन्टिग्रेटेड सर्किट टाइमर्स भन्छ हामीले यो जुन स्क्वायर वेभ जेनेरेटर है, यसमा चाहिँ हामीले ओप-एम्प युज गर्छौं हैन। अब यो चाहिँ हामीले आइसीज युज गरेर, टाइमर आइसीज युज गरेर पनि हामीले डिजाइन गर्न सक्छौं है। जे यसमा चाहिँ हामीले इन्टिग्रेटेड सर्किट टाइमर भनेर 555 टाइमर है, यो 555 टाइमर चाहिँ हामीले युज गर्छौं। अब यसको यो स्ट्रक्चर कस्तो हुन्छ हैन, यसको सर्किट इन्टरनल सर्किट कस्तो हुन्छ त्यो स्टडी गरेर यसबाट कसरी स्क्वायर वेभ जेनेरेट गर्ने त्यो सर्किटहरु चाहिँ यसमा स्टडी गर्छौं है। अनि लास्टमा चाहिँ प्रिसिजन रेक्टिफायर सर्किट छ। यसमा चाहिँ अब यो सुपर डायोडहरु चाहिँ स्टडी गर्ने भयो है। यो च्याप्टरमा तिमीहरुले अलमोस्ट 50 त भन्न मिलेन, 50 यस्तै 30% जति चाहिँ तिमीहरुले अलरेडी अगाडि पढिसकेको कन्टेन्टहरु छ है। अब यो स्टार्ट गरौँ है त। सो इन्ट्रोडक्सन। Signal generator or oscillator is a circuit that produces an output signal without any input to it. अब हामीले oscillator सर्किटमा इनपुट प्रोवाइड गर्छौं गर्दैनौं। जे सिग्नल कसरी जेनेरेट हुन्छ त? जे सिग्नल जेनेरेट हुने भनेको हाम्रो डीसी इनर्जीलाई अर डीसी पावरलाई चाहिँ उले एसी मा कन्भर्ट गर्ने हो है। इनपुट भनेर हामीले इनपुट चाहिँ एप्लाई गर्दैनौं यसमा। So it is basically an amplifier with a positive feedback हैन। So types of oscillator मा एउटा चाहिँ अब साइनुसोइडल असिलेटर हुने भयो हैन, यसलाई चाहिँ लिनियर असिलेटर पनि भनिन्छ। अर्को भनेको नन साइनुसोइडल अर रिल्याक्सेसन असिलेटर हैन, यसलाई नन लिनियर असिलेटर पनि भनिन्छ। साइनुसोइडल असिलेटरको केसमा हामीले बेसिकली दुईटा टाइपको असिलेटर चाहिँ हामीले स्टडी गर्छौं है। एउटा भनेको ओप-एम्प आरसी असिलेटर है। यो ओप-एम्प आरसी असिलेटर भनेको चाहिँ अडियो फ्रिक्वेन्सी असिलेटर हो, एएफ असिलेटर। यिनीहरु यो चाहिँ नोट गरे हुन्छ है, यसमा नभएको चाहिँ नोट गरौँ।
एएफ असिलेटर भनेको अडियो फ्रिक्वेन्सी है यो एएफ भनेको हुन्छ यो आरसी असिलेटर ओपएम्प आरसी असिलेटर हामीले युज गर्यौं भने यसले जेनेरेट गर्ने सिग्नल भनेको अर यसले जेनेरेट गर्ने साइन वेभ भनेको चाहिँ अडियो फ्रिक्वेन्सी रेन्जमा हुन्छ है त्यही भएर यसलाई चाहिँ अडियो फ्रिक्वेन्सी असिलेटर पनि भनिन्छ है अब आरसी असिलेटर भनेको हामीले विथ बीजेटी पनि हामीले डिजाइन गर्न सक्छौं हैन तर यो कोर्समा चाहिँ हामीले ओपएम्प युज गरेको सर्किटहरु चाहिँ स्टडी गर्छौं है यो भयो हैन अर्को भनेको एलसी असिलेटर एन्ड क्रिस्टल असिलेटर है यो एलसी असिलेटर र क्रिस्टल असिलेटर भनेको चाहिँ आरएफ असिलेटर हो रेडियो फ्रिक्वेन्सी असिलेटर चाहिँ यो असिलेटरहरुले जेनेरेट गर्ने फ्रिक्वेन्सी भनेको चाहिँ रेडियो फ्रिक्वेन्सीको रेन्जमा हुन्छ किलोहर्ट्जको हन्ड्रेड्स अफ किलोहर्ट्जको रेन्जमा हुन्छ भयो है त्यसपछि हाम्रो अर्को टाइप भनेको असिलेटरको अर्को टाइप भनेको नन साइनुसोइडल अर रिल्याक्सेसन असिलेटर भनिन्छ है अब यो रिल्याक्सेसन असिलेटरमा चाहिँ यो स्क्वायर वेभ असिलेटर भयो अर जेनेरेटर हैन ट्रायंगुलर वेभ असिलेटर भयो र अर्को फेज यो के भन्छ पल्स है पल्सहरु जेनेरेट गर्ने पल्स जेनेरेटरहरु तिनीहरु चाहिँ पर्छ अब हामीले यसको यो अपरेटिङ प्रिन्सिपलहरु हेर्ने हो भने यसको र यसको चाहिँ डिफरेन्ट हुन्छ साइनुसोइडल असिलेटरमा चाहिँ हामीले बेसिकली पोजिटिभ फिडब्याक युज गर्छौं हैन एम्प्लिफायर हुन्छ फिडब्याक नेटवर्क हुन्छ र फिडब्याक नेटवर्कले चाहिँ पोजिटिभ सिग्नल पोजिटिभ फिडब्याक चाहिँ प्रोवाइड गर्छ है यसको अपरेटिङ प्रिन्सिपल चाहिँ त्यो हुन्छ भने रिल्याक्सेसन असिलेटरमा चाहिँ नर्मली हामीले क्यापेसिटरको चार्जिङ डिस्चार्जिङलाई चाहिँ कन्सिडर गर्छौं यसको यो मेथड चाहिँ फरक हुन्छ जेनेरेट यो सिग्नल जेनेरेटिङ मेथड चाहिँ टोटली फरक हुन्छ है यो दुईटा सिस्टम अब असिलेटर सर्किट हामीले के को लागि युज गर्छौं त यसको युजेस के हो एप्लिकेसन असिलेटर सर्किटले के गर्छ थाहा भयो हामीलाई हैन विदाउट एनी इनपुट यसले चाहिँ के गर्छ सिग्नल जेनेरेट गर्छ हैन अब सिग्नल जेनेरेट गरेको अब हामीले डिफरेन्ट शेपको हुन सक्छ हैन जस्तो साइन वेभ छ भने त्यसलाई हामी साइन वेभ साइनुसोइडल असिलेटर भन्छौं स्क्वायर वेभ हुन सक्छ ट्रायंगुलर वेभ हुन सक्छ अर इभन पल्स पनि यसले जेनेरेट गर्न सक्छ यसको युजेस चाहिँ के होला अर एप्लिकेसन जस्तो तिमीले लास्ट टाइम ल्याब गर्यो हो बेसिकको ल्याब गर्यो है बेसिकको ल्याबमा सिग्नल चाहिएको बेला तिमीले के युज गरेको थियो सिग्नल जेनेरेटर युज गरेको थियो नि हैन साइन वेभ हामीले इनपुट दिनु पर्यो भने साइन वेभ सिग्नल जेनेरेटर युज गर्नु पर्यो भनेपछि हाम्रो यो असिलेटर सर्किटहरुको युजेसहरुमा एउटा मेन युजेस भनेको चाहिँ ल्याबहरुमा हामीले युज गर्छौं यसलाई हैन ल्याबहरुमा कुनै सर्किटहरु टेस्ट गर्नु पर्यो हैन अब कुनै यो सिग्नलहरु सर्किटहरु टेस्ट गर्नको लागि सिग्नलहरु चाहियो भने हामीले युज गर्न सक्छौं सिग्नल जेनेरेटर हामीले युज गर्छौं हैन एउटा युजेस त्यो भयो अर्को भनेको हाम्रो कम्युनिकेसन सिस्टमहरुमा जस्तो तिमीले बेसिकमा यो कम्युनिकेसन सिस्टमको ब्लक डायग्राम पढ्दा मोडुलेसन भन्यो हो मोडुलेसन भनेको के हो हाई फ्रिक्वेन्सी सिग्नलमा हाम्रो मेसेज सिग्नललाई चाहिँ मिक्स गरेर पठाउने मोडुलेट गरेर पठाउने हैन चाहिँ मोडुलेसन गर्नको लागि हामीलाई हाई फ्रिक्वेन्सी सिग्नल चाहिन्छ हाई फ्रिक्वेन्सी वेभ फर्म हैन त्यो क्यारियर वेभ फर्ममा हाम्रो इन्फर्मेसन चाहिँ हुँदैन तर हाई फ्रिक्वेन्सीको हामीलाई वेभ फर्म चाहियो चाहिँ त्यो वेभ फर्म जेनेरेट गर्नको लागि पनि हामीले के गर्छौं असिलेटर सर्किटहरु युज गर्छौं है चाहिँ हामीले कम्युनिकेसन सिस्टममा पनि यो असिलेटर सर्किट म्याक्सिमम युज हुन्छ है मोडुलेसनहरु हुने सिस्टमहरु छ भने त्यो केसमा हामीले युज गर्छौं त्यो चाहिँ केको लागि क्यारियर जेनेरेट गर्नको लागि युज गर्छौं है र अर्को भनेको चाहिँ हाम्रो जस्तो यो डिजिटल सिस्टमहरु भयो हैन अरु कम्प्युटर सिस्टमहरुमा हामीलाई टाइमिङ वेभ फर्महरु हामीलाई चाहिने हुन्छ है टाइमिङ सिग्नलहरु क्लकहरु चाहिने हुन्छ त्यसको लागि पनि हामीले के गर्छौं असिलेटर सर्किटहरु चाहिँ युज गर्छौं है त्यही भएर अब इलेक्ट्रोनिक्समा तिमीले असिलेटरको युजेसहरु हेर्यो भने यसको युजेस चाहिँ वास्ट छ है धेरै सेक्टरहरुमा चाहिँ युज भएको हुन्छ
त्यसको मेजर अब एप्लिकेसन भनेको चाहिँ यही तीनटा हो है। अब अरू पनि हुन सक्छ हैन, मेन चाहिँ यो तीनटा हो भयो है। अब यसमा चाहिँ यो मेन्सन गरेको छैन यो स्लाइडमा चाहिँ, तिमीहरूले लेखिराख्दा हुन्छ है। एउटा चाहिँ अब ल्याबहरुमा युज हुन्छ हैन सिग्नलहरु, यो सर्किटहरु टेस्ट गर्नको लागि। अर्को भनेको कम्युनिकेसन सिस्टममा चाहिँ क्यारियर वेभ क्यारियर सिग्नल जेनेरेट गर्नको लागि युज हुन्छ हैन। र अर्को भनेको चाहिँ डिजिटल सिस्टम अर कम्प्युटर सिस्टमहरुमा चाहिँ टाइमिङ वेभ फर्महरु जेनेरेट गर्नको लागि अर क्लक जेनेरेट गर्नको लागि चाहिँ हामीले युज गर्छौं भयो है। अब फर्स्टमा हामी बेसिक प्रिन्सिपल अफ साइनुसोइडल असिलेटर यो स्टडी गरौँ है। अब यो अब तिमीहरुको लागि रिभिजन हुन्छ। अब हेर त यसमा sinusoidal oscillator employs a positive feedback loop consisting of an amplifier and a frequency selective network. अब हामीले यसको पोजिटिभ फिडब्याक नेटवर्कको ब्लक डायग्राम ड्रा गर्ने हो भने ब्लक डायग्राम हेर त यस्तो टाइपको हुन्छ। यो हामीले पहिला पनि पढेको हो। एम्प्लिफायर भयो हो, एम्प्लिफायरको सर्टेन अमाउन्ट अफ आउटपुटलाई चाहिँ हामीले के गर्छौं फेरि फिडब्याक गरेर इनपुटमा एप्लाई गर्छौं। भनेपछि हाम्रो यसमा एम्प्लिफायर ब्लक हुने भयो, फिडब्याक नेटवर्क हुने भयो हो। र साइनुसोइडल असिलेटरमा यो फिडब्याक नेटवर्क चाहिँ फ्रिक्वेन्सी सेलेक्टिभ हुन्छ है। इट्स अ फ्रिक्वेन्सी सेलेक्टिभ नेटवर्क। त्यो भनेको मिनिङ के हो भने फिडब्याक फ्याक्टर चाहिँ इट डिपेन्ड्स अन फ्रिक्वेन्सी भयो है। अब यो पोजिटिभ फिडब्याक र नेगेटिभ फिडब्याक भनेको तिमीलाई याद छ? पोजिटिभ फिडब्याक भनेको के हो? ओप एम्पमा त्यो के थियो बुझ्यो। पोजिटिभ फिडब्याक नेगेटिभ फिडब्याक। पोजिटिभ फिडब्याक भनेको हामीले फिडब्याक भनेको के हो आउटपुटको सर्टेन पोर्सनलाई हामीले इनपुटमा फेड गर्ने हैन, अरु इनपुट सिग्नलसँग हामीले एड गर्ने हो है। यदि हामीले आउटपुटबाट पठाएको सिग्नल इन फेज भयो भने हेर त जस्तो हाम्रो यहाँनिर है पोइन्टमा पेन युज गर्यो भने तिमीले यहाँ पोइन्टर देख्दैनौ फेरि। जस्तो हाम्रो यहाँ इनपुट सिग्नल साइन वेभ छ हो। एम्प्लिफायर भनेको नर्मली अब हाम्रो नेगेटिभ एम्प्लिफायर हुन्छ हैन। जस्तो सी एम्प्लिफायर युज गर्यो भने 180 डिग्री आउट अफ फेज भएर आउँछ है। अब यसको सर्टेन पोर्सनलाई हामीले इनपुटमा फेड गरिरहेछौं हो। यदि हाम्रो यो सिग्नल फेड गर्दा यो फिडब्याक सिग्नल इनपुटसँग इन फेज भयो हेर त, यो इनपुटसँग इन फेज भयो भने हाम्रो यसको सम भनेको के हुन्छ? सम भनेको हाम्रो इन्हान्स हुन्छ नि, बढी हुने भयो है। भनेपछि हाम्रो फिडब्याक सिग्नल र इनपुट सिग्नल इन फेज छ भने त्यो चाहिँ हाम्रो पोजिटिभ फिडब्याक भयो। किनभने यसले गर्दा बेसिक इनपुट टु बेसिक एम्प्लिफायर के हुने भयो हाम्रो इन्क्रिज हुने भयो। इन्क्रिज भएपछि आउटपुट के हुन्छ? आउटपुट हाम्रो इनलार्ज हुने भयो हैन। अघिको केसमा भन्दा आउटपुट इनलार्ज हुन्छ है। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौं पोजिटिभ फिडब्याक भन्छौं हैन। सपोज हाम्रो फिडब्याक सिग्नल चाहिँ आउट अफ फेज भयो, इनपुट सिग्नलसँग आउट अफ फेज भयो भने यो सम गर्दा हाम्रो यो इनपुट चाहिँ के हुन्छ? इनपुट टु बेसिक एम्प्लिफायर रिड्युस हुने भयो हो। यो रिड्युस भएपछि हाम्रो आउटपुट पनि करेस्पोन्डिङली रिड्युस हुने भयो। भनेपछि हाम्रो ओभरअल गेन के भयो? रिड्युस भयो है। यदि यो कन्डिसन छ भने त्यस्तो एम्प्लिफायरलाई चाहिँ हामी के भन्छौं नेगेटिभ फिडब्याक एम्प्लिफायर भन्छौं। भनेपछि इन फेज भयो भने चाहिँ पोजिटिभ फिडब्याक भयो। इनपुट सिग्नल र हाम्रो फिडब्याक सिग्नल चाहिँ आउट अफ फेज भयो भने चाहिँ त्यो चाहिँ नेगेटिभ फिडब्याक हुन्छ। नेगेटिभ फिडब्याक युज गर्यो भने गेन के हुन्छ? डिक्रिज हुन्छ। पोजिटिभ फिडब्याक युज गर्यो भने गेन चाहिँ हाम्रो सिस्टमको ओभरअल गेन चाहिँ इन्क्रिज हुन्छ है। तिमीलाई यति बुझ्यो पुग्छ अहिले है। अब हाम्रो यो पोजिटिभ फिडब्याक सिस्टम भयो हैन। यसको हामीले ट्रान्सफर फंक्सन निकाल्ने हो भने क्लोज लुप ट्रान्सफर फंक्सन निकाल्ने हो भने त्यो कति हुन्छ? कसरी निकाल्ने हेर त। यो ब्लक डायग्राममा आउटपुट भोल्टेज V आउट भनेको कति हुन्छ? V आउट भनेको A टाइम्स VI हुने भयो हैन। VI भनेको चाहिँ के हो? VS प्लस VF। VF भनेको फेरि के हो हेर त? VF भनेको
यो फिडब्याक नेटवर्कको आउटपुट हो है। सिग्नल ब्लक डायग्रामहरू ड्र गर्दा चाहिँ तिमीहरूले सिग्नल फ्लो चाहिँ प्रपरली देखाउनु पर्छ है, फ्लो नदेखाइकन हुँदैन। यो ब्लकको लागि सिग्नल यो डिरेक्सनमा इन हुन्छ, यो डिरेक्सनबाट आउट हुन्छ भनेपछि फिडब्याक नेटवर्कको लागि यो भी आउट भनेको चाहिँ आउटपुट भोल्टेज चाहिँ इनपुट हो, भिएफ भनेको आउटपुट हो। चाहिँ आउटपुट भोल्टेज भनेको कति हुने भयो, बिटा टाइम्स भी आउट हुन्छ हो। सो भिआई भनेको कति हुने भयो, इट इज भिएस प्लस बिटा भी नट हुने भयो हैन। भिआई भिएस प्लस बिटा भी नट छ भने भी आउट भनेको कति हुने भयो, भी आउट भनेको ए टाइम्सले मल्टिप्लाई भएर आउँछ हो। किन हुन्छ, हाम्रो गेन भनेको भी आउट बाई भिआई। सो भी आउट भनेको जहिले पनि गेन टाइम्स इनपुट भोल्टेज हुन्छ। चाहिँ यो एम्प्लिफायरको लागि इनपुट भनेको भिआई हो। सो आउटपुट भोल्टेज भी आउट भनेको ए भिएस प्लस बिटा भी नट हुन्छ। हेर त अब यता हेर, भी आउट भनेको ए भिएस प्लस बिटा भी नट हो। अब यसलाई हामीले सिम्प्लिफाई गरेर यसको गेन निकाल्ने हो भने क्लोज लुप गेन भनेको भी आउट बाई भिएस हुन्छ हैन। भी आउट बाई भिएस भनेको ए वान माइनस ए बिटा हुन्छ है। तिमीहरूले यसलाई सिम्प्लिफाई गर्यो भने एक्सप्रेसन यति आउँछ। अब हामीले यसमा यो गेन निकालेको भयो हो। हाम्रो यसमा यो फ्रिक्वेन्सी सेलेक्टिभ नेटवर्क, हाम्रो ओभरअल सिस्टम त हाम्रो फ्रिक्वेन्सीसँग डिपेन्डेन्ट हुन्छ हैन। र फ्रिक्वेन्सीसँग डिपेन्डेन्ट हुने सर्किटको फ्रिक्वेन्सी एनालाइसिस गर्नु पर्यो भने हामीले गेन युज नगरिकन ट्रान्सफर फङ्सन युज गर्छौँ है। त्यही भएर अब यसको गेन भन्यो भने चाहिँ हाम्रो टाइम डोमेनमा हुन्छ, ट्रान्सफर फङ्सन भन्यो भने चाहिँ फ्रिक्वेन्सी डोमेनमा है। सो फ्रिक्वेन्सी डोमेनमा हामीले कुनै सर्किटलाई एनालाइसिस गरिरहेछौँ भने त्यो केसमा चाहिँ हामीले गेन नभनिकन ट्रान्सफर फङ्सन भन्छौँ है। त्यो भनेको गेन नै हो, फ्रिक्वेन्सी डोमेनमा चाहिँ ट्रान्सफर फङ्सन भनिन्छ। चाहिँ यसको हामीले ट्रान्सफर फङ्सन निकाल्ने हो भने अब एसिएल भनेको के हुने भयो, ए बाई भ्यालु ए नै हुन्छ। अब यो चाहिँ हाम्रो टाइम डोमेनमा भएर हामीले यसले रिप्रेजेन्ट गरिरहेछौँ भने फ्रिक्वेन्सी डोमेनमा यो फ्रिक्वेन्सीसँग डिपेन्डेन्ट हुन्छ भनेर देखाउनको लागि ए जे ओमेगा युज गरेको छु मैले है। ए डिभाइडेड बाई वान माइनस ए बिटा। अब यसमा यो जे ओमेगा नदेखाउँदा पनि हुन्छ, यो भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी डोमेनमा भयो। इनपुट सिग्नल छ भने चाहिँ यो सिग्नललाई रिप्रेजेन्ट गर्दा चाहिँ टाइम डोमेनमा हामीले स्मल भी युज गरेका छौँ भने फ्रिक्वेन्सी डोमेनमा चाहिँ क्यापिटल युज गर्छौँ, भी आउट बाई भिएस हैन। अब ए र बी चाहिँ हाम्रो टाइम डोमेनमा पनि ए नै युज गर्ने हो, फ्रिक्वेन्सी डोमेनमा पनि ए नै युज गर्ने भएकोले गर्दा यसमा चाहिँ चेन्ज हुँदैन है। सो यो फ्रिक्वेन्सी डोमेन भनेर देखाउनको लागि मैले चाहिँ जे ओमेगा युज गरेको है। अब यो एक्सप्रेसनमा हेरौँ त, यो एक्सप्रेसनमा इफ लुप गेन भनेको ए बिटा है, प्रोडक्ट अफ गेन अफ एम्प्लिफायर एन्ड फिडब्याक फ्याक्टर अफ फिडब्याक नेटवर्क है। यो दुईटाको प्रोडक्टलाई चाहिँ हामीले लुप गेनले रिप्रेजेन्ट गर्छौँ, लुप गेन भन्छौँ हैन। यो लुप गेन 1 भयो भने हाम्रो यसमा हेर त क्लोज लुप गेन के हुन्छ, इन्फाइनाइट हुन्छ हैन। जस्तो यो लुप गेन 1 भयो भने यो एजे ओमेगा यो फाइनाइट भ्यालु छ, यो 1 माइनस 1 भयो, यो भनेको 0 भयो हो। चाहिँ हाम्रो लुप गेन चाहिँ के हुन्छ, यो क्लोज लुप गेन के हुने भयो, इन्फाइनाइट हुने भयो। एकैछिन माथि हो माथि छोरी न, यो लिएर जाऊ डाइरेक्ट लिएर जाऊ। भयो है। अब गेन इन्फाइनाइट भयो भने हामीले इनपुट सिग्नल एप्लाई नगरेको कन्डिसनमा पनि के हुने भयो, आउटपुट आउने भयो हैन। सिस्टममा सर्टेन नोइजहरू भइरहेको हुन्छ हैन। जस्तो हामीले यो पावर सप्लाई अन गर्दा पनि कुनै सिस्टम हामीले अन गर्छौँ नि, पावर अन गर्दा पनि त्यहाँनिर सर्टेन नोइजहरू है, इलेक्ट्रिक नोइजहरू, यो स्पार्कहरू आइरहेको हुन्छ। त्यो नोइजले पनि के गर्न सक्ने भयो त, आउटपुट प्रोभाइड गर्न सक्ने भयो है, किन गेन हाम्रो इन्फाइनाइट छ। र त्यस्तो टाइपको सर्किटलाई चाहिँ के भन्छौँ हामीले, असिलेटर सर्किट भन्छौँ है। त्यही भएर असिलेटर सर्किटमा यो साइनुसोइडल असिलेटरको केसमा चाहिँ हामीले पोजिटिभ फिडब्याक चाहिँ एप्लाई गर्छौँ है। र यसमा हाम्रो यो फ्रिक्वेन्सी सेलेक्टिभ नेटवर्क भयो
हैन फ्रिक्वेन्सी अफ असिलेसन चाहिँ जहिले पनि फिडब्याक नेटवर्कले डिटरमाइन गर्छ है यो कुरा चाहिँ याद गर है साइनुसोइडल असिलेटरमा फ्रिक्वेन्सी अफ असिलेसन चाहिँ हाम्रो फ्रिक्वेन्सी सेलेक्टिभ यो फिडब्याक नेटवर्कले चाहिँ डिटरमाइन गर्छ भयो है सो असिलेसन क्राइटेरिया के हुने भयो त हेर त एट फ्रिक्वेन्सी ओमेगा नट द म्याग्निट्युड अफ लुप गेन शुड बी युनिटी एन्ड फेज अफ लुप गेन शुड बी 0 यो ओमेगा नट भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी अफ असिलेसन भयो हैन सो फ्रिक्वेन्सी अफ असिलेसनमा चाहिँ म्याग्निट्युड लुप गेनको म्याग्निट्युड चाहिँ 1 हुनु पर्यो फेज चाहिँ के हुनु पर्यो 0 हुनु पर्यो फेज 0 हुनु भनेको मिनिङ के हो पोजिटिभ फिडब्याक एप्लाई गरिरहेछ हैन पोजिटिभ फिडब्याक चाहिँ एप्लाई गरेको हुनु पर्यो र म्याग्निट्युड अफ लुप गेन 1 हुनु भनेको चाहिँ यो असिलेसन सस्टेन हुनको लागि हो है जस्तो हामीले पोजिटिभ फिडब्याक सिस्टममा अब मैले यसमा यो लुप गेन भनेको ए बिटा भयो हैन यो चाहिँ हाम्रो 1 हुनुपर्छ है अब यसमा यो कम्प्लेक्स नम्बर हुने भयो अब लुप गेन चाहिँ हाम्रो कम्प्लेक्स फर्ममा हुने भएकोले गर्दा मैले यसलाई चाहिँ म्याग्निट्युड र एङ्गलको फर्ममा राखेँ हैन सो म्याग्निट्युड 1 हुनु भनेको यो पहिला बुझ है जस्तो लुप गेनको म्याग्निट्युड लेस देन 1 भयो है लेस देन 1 भयो भने असिलेसन ड्याम्प असिलेसन हुन्छ असिलेसन डिक्रिज हुँदै जान्छ असिलेसन 0 हुने भयो हैन म्याग्निट्युड अफ लुप गेन ग्रेटर देन 1 भयो भने असिलेसन ग्रो हुन्छ यसरी ग्रो हुन्छ म्याग्निट्युड अफ लुप गेन इक्वल टु 1 भयो भने असिलेसन चाहिँ सस्टेन हुन्छ इक्वल भ्यालुको यो म्याग्निट्युड सेम हुन्छ है यो म्याग्निट्युड चाहिँ सेम हुन्छ यसमा चाहिँ ग्रो भएर जान्छ यो लेस भयो भने चाहिँ रिड्युस भएर अनि असिलेसन चाहिँ हुँदैन है असिलेसन चाहिँ ड्याम्प आउट भएर जान्छ अब हामीलाई असिलेटर सर्किटले यो वेभफर्महरु जेनेरेट गर्दा हाम्रो रिक्वायरमेन्ट भनेको के हुन्छ भने अब सर्टेन म्याग्निट्युडको चाहिएको हुन्छ हैन त्यही भएर हामीले के गर्छौं भन्दा हाम्रो सस्टेन हुनको लागि रिक्वायर कन्डिसन चाहिँ यो हो है लुप गेनको पोजिटिभ फिडब्याक एप्लाई भएको हुनु पर्यो र लुप गेनको म्याग्निट्युड चाहिँ 1 हुनुपर्छ हैन तर हामीले के गर्छौं भन्दा इनिशियली हामीले असिलेटर सर्किटलाई युज गर्दा है फर्स्टमा हामीले युज गर्दा चाहिँ लुप गेन चाहिँ ग्रेटर देन 1 स्लाइटली ग्रेटर देन 1 हामीले सेट गर्छौं है यो कन्डिसन मेन्टेन हुने गरी सर्किटलाई डिजाइन गरेको हुन्छ हैन यो भयो भने के हुन्छ असिलेसन ग्रो हुन्छ नि हैन फर्स्टमा हाम्रो अब थोरै अमाउन्टको एम्प्लिट्युडको सिग्नल आउला अनि यो ग्रो हुँदै जान्छ हैन अनि हामीलाई जति फ्रिक्वेन्सी जति म्याग्निट्युडको सिग्नल चाहिएको छ त्यति म्याग्निट्युड सपोज मलाई यो म्याग्निट्युडको यो पिक टु पिकको भ्यालुको सिग्नल चाहिएको छ भने यो पोइन्टमा पुगेपछि अब यो लुप गेनलाई चाहिँ के गरिन्छ चेन्ज गरेर यसको म्याग्निट्युड चाहिँ 1 मा सेट गरिन्छ 1 मा सेट गर्यो भने असिलेसन के हुन्छ सस्टेन हुन्छ म्याग्निट्युड कति हुने भयो हाम्रो यो म्याग्निट्युड जति छ त्यो म्याग्निट्युडको हुने भयो चाहिँ हाम्रो रिक्वायर्ड म्याग्निट्युडको सिग्नल चाहिँ जेनेरेट हुन्छ है अब यो गेन कन्ट्रोल गर्नको लागि है नर्मली अब सर्किटहरुमा कुनै केसमा चाहिँ अब जस्तो हाम्रो यो एक्टिभ डिभाइसको हामीले कर्भ जस्तो बीजेटी को हामीले कर्भ हेर्यौं भने कर्भ त हाम्रो नन लिनियर हुन्छ नि त्यो नन लिनियर क्यारेक्टरिस्टिक युज गरेको हुन्छ हैन कुनै केसमा चाहिँ यो लिमिटिङ सर्किटहरु एड गरेको हुन्छ है त्यही भएर हामीले असिलेटर सर्किटमा असिलेसन सस्टेन गर्नको लागि रिक्वायर्ड कन्डिसन भनेको चाहिँ लुप गेन 1 हो हैन म्याग्निट्युड अफ लुप गेन चाहिँ शुड बी 1 हैन तर नर्मली हाम्रो सिस्टममा चाहिँ इनिशियली चाहिँ लुप गेन ग्रेटर देन 1 हुन्छ हैन सर्टेन म्याग्निट्युडको लुप गेन म्याग्निट्युड चाहिँ एटेन गरिसकेपछि त्यो लुप गेन चाहिँ अटोमेटिकली 1 हुने गरी सिस्टम चाहिँ डिजाइन गरेको हुन्छ है तिमीले यो चाहिँ बुझ्नु पर्यो है अनि सस्टेन अनि यो गेन चाहिँ 1 भएपछि चाहिँ त्यो असिलेसन चाहिँ सस्टेन हुन्छ
बुझ्यो है यो कन्सेप्ट। र यो असिलेसन क्राइटेरियनलाई चाहिँ के भनिन्छ, बार्कुसेन क्राइटेरियन भनिन्छ। अब तिमीहरूलाई एक्जाममा अब यो बार्कुसेन क्राइटेरियन के हो भनेर सोध्यो भने चाहिँ तिमीहरूले यो इक्वल नै लेख्ने हो, ग्रेटर लेख्ने होइन है। लेख्दा चाहिँ यो इक्वल नै लेख्ने हो। लुप गेन सुड बी इक्वल टु 1 होइन। अब यो भनेको मिनिङ के हो, लुप गेन इक्वल टु 1 भनेको मिनिङ चाहिँ के हो भने यसको म्याग्निट्युड चाहिँ 1 हुनु पर्यो, फेज चाहिँ के हुनु पर्यो, फेज सिफ्ट चाहिँ हाम्रो 0 हुनुपर्छ। तर नर्मली हाम्रो सिस्टममा एप्लाई गर्दा चाहिँ इनिसियली चाहिँ लुप गेन ग्रेटर देन 1 हुन्छ होइन। अनि त्यसपछि चाहिँ अनि यसलाई चाहिँ सस्टेन गर्नको लागि चाहिँ लुप गेन चाहिँ पछि अनि 1 मा चाहिँ सिफ्ट गरिन्छ। बुझ्यो यो? अब हामीसँग टाइम धेरै बाँकी छैन। अब नेक्स्ट टपिक भनेको चाहिँ हाम्रो विङ ब्रिज असिलेटर हो होइन भने यो ओप्याम्पको अलिकति भनिदिन्छु है त, अघिकै कुराहरू हो। अब ओप्याम्प आरसी असिलेटर सर्किटमा चाहिँ यो भनेको चाहिँ हाम्रो अडियो फ्रिक्वेन्सी असिलेटर भयो है। अडियो फ्रिक्वेन्सीको लागि हामी युज गर्छौँ। अब यसले चाहिँ साइन वेभ प्रोभाइड गर्छ है, साइन वेभ जेनेरेट गर्छ। त्यही भएर यो चाहिँ साइनसोइडल असिलेटर भयो। र यसमा हामीले स्टडी गर्ने भनेको चाहिँ यो दुईवटा असिलेटर सर्किट चाहिँ स्टडी गर्छौँ है। यसमा एउटा अर्को ट्विन असिलेटर भन्ने पनि हुन्छ होइन, त्यो चाहिँ हामी स्टडी गर्दैन। यो कोर्समा चाहिँ यो दुईवटा असिलेटर सर्किट डिफाइन भएको छ, यो दुईवटा सर्किट चाहिँ हामी यसमा स्टडी गर्छौँ है। विन ब्रिज अलरेडी तिमीले गरिसकेको छ, यसलाई रिभिजन गरिदिउँला। अनि आरसी फेज सिफ्ट असिलेटर। अब विन ब्रिज अहिले गर्न भ्याइँदैन, त्यही भएर आज यति नै गरौँ है त। के क्वेसन छ भने सोध्दा हुन्छ। के क्वेसनहरू छ? छैन म्याम। छैन। अब यसको चाहिँ नोट कम्प्लिट भएको छैन, त्यही भएर म अहिले चाहिँ तिमीलाई नोट अपलोड गर्दिनँ है। तिमीहरूले चाहिँ अब क्लासैमा यो सर्किटहरू चाहिँ अलिअलि कपी सर्किटहरू चाहिँ तिमीहरूले ड्र गरेर